नमस्कार, तपाईहरू सबैलाई स्वागत छ हाम्रो विशेष एपिसोडमा, जहाँ हामी नेपालको इतिहासको एक निर्णायक मोड अलौ पर्वको बारेमा गहिराईमा चर्चा गर्नेछौँ। योभन्दा अगाडि दुईटा पर्वको बारेमा अलरेडी हामीले भिडियो बनाइसकेका छौँ। त्यो भनेको कोत पर्व र भण्डारकाल पर्व हो र त्यो भिडियो हेर्न चाहनुहुन्छ भने इन्ड स्क्रिनमा आएको भिडियोमा क्लिक गरी हेर्न सक्नुहुन्छ या त लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र आज हामीले तेस्रो पार्टको कुरा गर्दैछौँ, त्यो भनेको अलौ पर्व। यो कथा मात्र एउटा युद्धको होइन, बरु यो सङ्घर्ष हो, एक पतनशील राजाको र उदाउँदो शक्ति जङ्गबहादुरको। यो घटनाले नेपालमा शक्ति सन्तुलनलाई सधैँका लागि परिवर्तन गर्यो। आज हामी अलौ पर्वका पछाडि रहेका घटना, यसले नेपालको इतिहासमा ल्याएको नाटकीय परिवर्तन र जङ्गबहादुरको अभूतपूर्व उदयलाई विश्लेषण गर्नेछौँ। यस कथाको अन्त्यसम्म तपाईहरूले बुझ्नुहुनेछ कि किन यो घटना नेपालको इतिहासमा यति महत्त्वपूर्ण छ। सो बिना ढिला गरिकन सुरु गरौँ आजको यो एपिसोडलाई र बुझ्ने प्रयास गरौँ अलौ पर्वको बारेमा। लेट्स लुक इन्टु डेप्थ। सन् 1846 मा नेपालमा एक ऐतिहासिक मोड आयो जब जङ्गबहादुर कुँवरले नेपालको राजनीतिक भागदौड सम्हाले। रानी राज्यलक्ष्मीले जङ्गबहादुरलाई मुख्तियारी दिएर उनलाई शक्ति हस्तान्तरण गरिन्। यस निर्णयको पछाडि रानीको मुख्य उद्देश्य थियो उनको छोरा रणेन्द्रलाई राजा बनाउने। तर जङ्गबहादुरको राजनीतिक दिमाग अझै कडा र परिपक्व थियो। उनले आफ्नो योजना बनाए जसले गर्दा रानीको योजना पूर्ण रूपमा असफल भयो। 1903 सालको अन्त्यसम्ममा राजा राजेन्द्रको शासन समाप्त भएको थियो र सुरेन्द्र शाहले नेपालको नयाँ राजा बनेर सिंहासन सम्हालेका थिए। यसैबीच जङ्गबहादुरले पाण्डे र बस्नेत परिवारका सदस्यहरूलाई या त मारिदिए या त चुप गराए। तर राजा राजेन्द्रको दमनले उनलाई अझ धेरै विद्रोही बनायो र उनले नेपाललाई पुनः आफ्नो अधीनमा ल्याउने योजना बनाउन सुरु गरे। यही योजना नै अलौ पर्वको मूल कारण बन्यो। यस्तो किन भयो भन्ने कारण बुझ्नका लागि रानी राज्यलक्ष्मीको भूमिकालाई बुझ्न आवश्यक छ। रानी राज्यलक्ष्मी, जसले जङ्गबहादुरलाई मुख्तियारीको अधिकार दिइन्, मुख्तियारीको अधिकार दिएपछि कस्तो परिवर्तन ल्याउने छ त्यो उनको कल्पनामा पनि थिएन। तर जङ्गबहादुरलाई सत्तामा पुर्याउने उनको योजना पुरै विफल भयो। रणेन्द्रलाई राजा बनाउने उनको सपना पूरा भएन र सन् 1903 सालसम्म रानी र उनका छोराहरू निर्वासनमा थिए। जङ्गबहादुरले राजा राजेन्द्रलाई धेरै पटक क्षमा दिने र नेपाल फिर्ता ल्याउन चाहन्थे, तर यस घटनाले उनीहरूको व्यक्तिगत र राजनीतिक तनाव अझ चुल्यो। राजा राजेन्द्रलाई अन्तिम मौका दिँदै जङ्गबहादुरले उनलाई नेपाल फर्कन 7 दिनको अल्टिमेटम दिए। यो अल्टिमेटमले राजा राजेन्द्रलाई आफ्ना अतीतका अपराधहरूको सामना गर्न लगायो। यसमा भीमसेन थापा र माधवर सिंह थापाको हत्या, जङ्गबहादुरलाई मार्न गरिएका असफल प्रयास र काठमाडौँबाट भगाउने योजनाहरूको चर्चा थियो। तर राजा राजेन्द्र यस अल्टिमेटमबाट सन्तुष्ट भएनन्। उनले आफ्ना समर्थकहरूसँग मिलेर नेपालको सेनालाई फिर्ता ल्याउने योजना बनाएका थिए। यही योजना अनन्त अलौ पर्वमा परिणत भयो। 1904 साल श्रावणमा राजा राजेन्द्रले 4000 जनाको सेनासहित अलौ वीरगञ्जमा शिविर खडा गरे। यो सबै सेना उनीहरूलाई नेपालको खोएको शक्ति पुनः प्राप्त गर्नका लागि तयार गरिएको थियो। तर त्यसमध्ये मात्र 1600 जना लडाईँ गर्न योग्य थिए, अन्य सबै साधारण जनता थिए। जब यो कुरा जङ्गबहादुरसम्म पुग्यो, उनले तुरन्तै थप सेना पठाउने आदेश दिए। जङ्गबहादुरको सेना रातको समयमा राजेन्द्रको शिविरमा आक्रमण गर्न आइपुग्यो। यो आक्रमण अत्यन्त छोटो र क्रूर थियो। राजा राजेन्द्रको सेनाले प्रतिकार गर्नै सकेन। 4000 जना मध्ये 200 जना मारिए भने बाँकी सबै भाग्न बाध्य भए। राजा राजेन्द्र भने सुरक्षित रहन सफल भए, तर उनलाई जङ्गबहादुरका सेनाले गिरफ्तार गरी काठमाडौँ ल्याए। अलौ पर्व यति ठुलो असफलता थियो कि यसको परिणामले राजेन्द्र विक्रम शाहको सम्पूर्ण राजनीतिक जीवनको अन्त्य गर्यो। 1904 साल साउन 14 गते राजा राजेन्द्रलाई काठमाडौँ ल्याएर थुनामा राखे। यस घटनाले नेपालको राजनीतिक अवस्था जङ्गबहादुरको पक्षमा झुकेको प्रष्ट देखायो। जङ्गबहादुरले यस विजयलाई आफ्नो राजनीतिक उचाइमा बदल्न सफल भए। उनी केवल नेपालको प्रधानमन्त्री होइन, सिङ्गो नेपालका वास्तविक शासक बने। यस घटनापछि नेपालमा उनको शक्तिको विस्तार व्यापक रूपमा भयो। अलौ पर्वको सफलताले जङ्गबहादुरलाई सम्मानित गरियो। उनलाई सुरेन्द्र शाहले राणाको उपाधि दिए। यसैपछि उनी जङ्गबहादुर कुँवरबाट जङ्गबहादुर राणा बने। यो उपाधिले उनलाई नेपालको इतिहासमा एक नयाँ युगको प्रारम्भ गरायो। जङ्गबहादुरले आफ्नो शक्ति स्थायित्व गर्न धेरै कदमहरू उठाए। उनले मुल्की ऐन 1910 सालमा जारी गरे, जसले नेपालको कानुनी संरचनामा ठूलो परिवर्तन ल्यायो। यो ऐनले नेपालमा जातीय विभेदलाई कानुनी मान्यता दियो र समाजको अनुशासन कायम गरियो। युरोप भ्रमणपछि नेपाल फर्किएका जङ्गबहादुरको समान
अझै बढेको थियो, तर उनको लोकप्रियता र शक्ति सबैलाई पचाउन सक्ने कुरा थिएनन्। उनको आफ्नै परिवारका सदस्यहरू जस्तै उपेन्द्र र बद्रीनारायण सिंहले उनलाई हटाएर नयाँ राजालाई सत्तामा ल्याउने षड्यन्त्र रचे, तर जङ्गबहादुरको बलियो सुरक्षा प्रणालीले षड्यन्त्रलाई असफल बनायो। षड्यन्त्रकारीहरूलाई पक्राउ गरियो र भारतको अलाहाबाद जेल पठाइयो। जङ्गबहादुरले केवल नेपालमा राजनीतिक परिवर्तन मात्र ल्याएन, उनले नेपालको कानुनी व्यवस्थामा पनि गहिरो परिवर्तन गरे। 1910 सालमा जारी भएका मुल्की ऐनले नेपालको कानुनी व्यवस्थालाई संरक्षित मात्र गरेन, यसले राणा शासनको अधीनमा र सामाजिक अनुशासन कायम राख्यो। उनी आफ्ना विरोधीलाई सजिलै परास्त गर्ने कूटनीतिक कौशल राख्थे। उनले आफ्नो सन्तानलाई राज परिवारसँग विवाह गराएर आफ्नो शासनको निरन्तरता सुनिश्चित गरे। अनन्त अलौ पर्व नेपालको इतिहासको एक निर्णायक घटना बन्यो। यसले जङ्गबहादुरलाई नेपालमा अपराजित शक्ति बनाएर उभ्यायो। नेपालको इतिहासमा राणा शासनको जग यही घटनाले बसाएको थियो। जङ्गबहादुरले 25 वर्षसम्म नेपालमाथि शासन गरे र उनको शक्तिशाली निर्णायक शासनले नेपालको राजनीतिक स्थिरतालाई बलियो बनायो। तर उनको सत्ताले राणा परिवारभित्रको सत्ता सङ्घर्षलाई पनि उजागर गरियो, जसले नेपालमा शमशेर परिवारलाई सत्तामा ल्यायो। तपाईहरूलाई यो विस्तृत कथा कस्तो लाग्यो? कृपया आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आगामी ऐतिहासिक कथाहरू सुन्न हामीसँगै रहनुहोला। भण्डारकाल पर्व र कुत पर्वको बारेमा जान्न चाहनुहुन्छ भने स्क्रिनमा आएको भिडियोमा क्लिक गरेर मजाले हेर्न सक्नुहुन्छ।